नमस्कार, म क्षितिज छेत्री, सिक्किम न्यूज 24 मा यहाँहरूलाई स्वागत छ। र अहिले भने म भाइचुङ स्टेडियमको खेल मैदानमा छु र आजको दिन ऐतिहासिकको दिन हुन गइरहेको छ, जसमा एक्स स्पोर्ट हस्टेल बनाम एक्स साई नाम्चीको बिचमा केही फ्रेन्डली म्याच उहाँहरूको भिडन्त हुनेछ। र यो प्रथा प्रथमचोटि सिक्किममा भएको, जसमा एक्स साई र यो एक्स स्पोर्ट हस्टेल नाम्चीको बनाम भिडन्त हुन गइरहेको छन्। र विगतको दिनमा उहाँहरूले यही स्पोर्ट हस्टेलबाट, यही साई हस्टेलबाट उहाँहरू निस्केर कोही राष्ट्र खेलाडी बन्यो, कोही अन्तर्राष्ट्रिय खेलाडी बन्यो, कोही आई लिगमा गएर कला देखाइसकेर सिक्किम फर्किनु भएको छ। र आउनुहोस्, यो प्रडक्ट एक्स साई र एक्स स्पोर्ट हस्टेलबाट निस्केको त्यो खेलाडीहरूसँग हामी केही अन्तर्वार्ता गर्नेछौँ र यो म्याच राख्नुको मुद्दा उद्देश्य के हो उहाँसँग जान्नेछौँ। हामी खेलाडीहरूसँग केही अन्तर्वार्ता गर्नेछौँ र अहिले मसँग हुनुहुन्छ है रामजे राई र विक्रम छेत्री हुनुहुन्छ, र उहाँहरू नेसनल टिममा 2005-06 पनि उहाँहरूले खेलिसक्नु भएको छ र साथसाथै उहाँ डी लाइसेन्सको पनि हकदार भइसक्नु भएको छ। र आउनुहोस्, यस राख्नुको मुद्दा उद्देश्य के हो उहाँसँग जान्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ। जुन यो म्याच यो साइड सिक्किमको हिस्ट्रीमा ऐतिहासिक पहिलो रातो अक्षरले लेख्नेछ, जसमा एक्स साई बनाम स्टोर एक्स स्पोर्ट हस्टेलको बनाम भइरहेको छ र यो प्रथमपल्ट सिक्किममा भएको, यो राख्नुको मेन उद्देश्य के हो? हामी यो 2000 ब्याचहरूदेखि लिएर अब धेरै टाढो भइसकेको थियौँ र हाम्रो जति साथीहरू सबै टाढो टाढो गइसकेको थियो है, यहाँनिर नाम्चीमा हामी थियौँ, अनि त्यसले गर्दाखेरि यो हामीलाई अति जरुरी थियो क्या अब यसमा यो म्याचहरू। मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अब यो हामीले एक्स साई नाम्ची बनाम जुन चाहिँ अब नाम्ची स्पोर्ट्स एकाडेमीको जुन चाहिँ हामीले एक्स प्लेयरहरूलाई म्याच अर्गनाइज गर्नु मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी एउटा सानैदेखि अब 2001 सँगै बसेर खेलेको साथीभाइहरू अब अहिले अब आफ्नो आफ्नो काममा व्यस्त भएको कारणले गर्दा हामी भेट्नु पाएको थियौँ है। र अर्को मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन चाहिँ हामीले यो स्टेप गरी उठायौँ एक्स साई साई जुन चाहिँ एक्स अब गऱ्यौँ एउटा प्लेयरहरू जति पनि अब हस्टेलबाट छोडेर आफ्नो आफ्नो काममा व्यस्त भइरहनुभएको छ है। अब यो चिजहरूले गर्दाखेरि चाहिँ आउँदो जेनेरेसनले पनि ए आफ्टर पनि हामीले आफ्टर हस्टेल पनि आफ्टर फुटबल पनि हामीले आफ्नो साथीभाइहरूसँग भेट्ने गर्ने एउटा यो एउटा माध्यम हो र हामीले आफ्नो फुटबल लभर्स भएको कारणले गर्दा गेम लभर्स भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बिर्सिनु सक्दैनौँ, साथीभाइहरूलाई पनि स्पेसली साथीहरूलाई पनि बिर्सिनु नसकेको कारणले फुटबललाई हामीले बिर्सिनु नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा यो प्रोग्राम अर्गनाइज गरेर एउटा गेट टुगेदर साथीभाइ फेरि एउटा वान एउटा युनाइट हुने फेरि रियुनाइट भएर हामी फुटबलको बारेमा कुछ गरौँ, फुटबललाई अगाडि बढाउँ लैजाउँ भनेर चाहिँ हामीले यो स्पेसली यो अब ह्याकथन एक्जिबिसन म्याच हामी अर्गनाइज गर्यौँ। हजुर, र विशेष गरी तपाईँ दुवैजना एक्स साईको हुनुहुन्छ है, र हामीले प्रायः हामीले भन्ने गर्छौँ यहाँ नाम्चीवासीलाई मात्रै याद छ, तल्लो साई र माथिल्लो साई भन्ने साई हुनुहुन्छ, र आजको दिनमा त्यो साईलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब स्पेसली अब हामीले चाहिँ अब माथिल्लो साई तल्लो साई चाहिँ अब खासमा के भयो भन्दाखेरि चाहिँ अब स्पोर्ट अथोरिटी अफ इन्डिया जुन चाहिँ साई छ यो चाहिँ अब सेन्ट्रल गभर्मेन्टले बिल्ड गरेको, र अब अर्को चाहिँ स्पोर्ट्स अथोरिटी अफ अर्को चाहिँ स्पोर्ट्स युथ एन्ड एफेयर्स जुन चाहिँ सिक्किमले इस्टाब्लिस गरेको, र यसमा चाहिँ अब मान्छेले चाहिँ अब हाम्रो अब के भन्ने अब हाम्रो सिनियर्सहरूले अब हाम्रो गार्जेन्सहरूले चाहिँ अब छुटाउनु साह्रो पर्थ्यो पहिला त माथिल्लो साई तल्लो साई, अब तल्लो साई र माथिल्लो साई भनेको कारण चाहिँ के हो भन्दा अब स्पोर्ट्स एकाडेमी चाहिँ मुनि छ, ग्राउन्ड मुनि छ, अब साई एकाडेमी चाहिँ माथि छ ग्राउन्डको माथि, त्यही कारणले गर्दा भएको, र अब जुन चाहिँ इस्टाब्लिस गरेको छ जुन चाहिँ अब साई स्पोर्ट अथोरिटी अफ इन्डिया र स्पोर्ट्स
युथेनेफिया जुन चाहिँ हाम्रो एकाडेमी छ यो चाहिँ एकदमै नेसेसरी थियो र हुनुपर्छ अहिले एक दिनमा अब त्यो एकाडेमी र स्पोर्ट्स एकाडेमी स्पोर्ट्स हस्टेल नभएको हामी यसरी आज यो ग्राउन्डमा यसरी युनाइट हुने थिएन होला हुने पनि थिएन किनभने हामी यत्रो फ्रेन्ड सर्कल्सहरू चिन्ने थिएनौँ अब हामी यसरी अब आफ्नो रिलेसन यसरी राम्रोसँग बढाएर लगिरहेको छौँ बिकज अफ फुटबल तपाईँको यो हस्टेल हो हस्टेल नभएको भए अहिले हामी यत्रोजना यहाँ आएर फेरि युनाइट भएर फेरि यही ग्राउन्डमा अब यही ग्राउन्डले हामीलाई सब कुछ दिइरहेछ अब यही ग्राउन्डमा आज फेरि भेटेको छ एकदमै खुसी लागिरहेछ र आफूभन्दा सिनियर्स भयो आफ्नो साथीहरू भेट्यो आफ्नो जुनियर्स भाइहरू भेट्दाखेरि एकदमै हामीलाई खुसी लागिरहेछ कि यो प्रोग्राम हामीले आज यसरी फुल्ली गर्दैछौँ र जुन तपाईँले भन्नुहुँदै थियो कि यो युनाइट हुनुको लागि खेलाएको म्याच हो र के भोलिको दिनमा हामीले देख्न सक्छौँ कि यहीँबाट एउटा सिक्किमको मजबुत टिम बनिन्छ भने अलवेस्ट भनिन्छ र हामी फर्दर पनि यसरी नै अब डिस्ट्रिक्ट वाइज हामी नर्थ सिक्किम या वेस्ट सिक्किम यसरी खेल्ने हाम्रो प्लान छ फर्दर पनि सालमा एकताल दुईताल हामी यसरी फ्रेन्डली म्याच खेल्ने हामीले सोचेको छौँ यसलाई तपाईँले निरन्तर रूपले लानुहुन्छ अबदेखि हजुर त्यसलाई लानेछौँ हामी यसको हजुर र तपाईँको सल्लाह चाहिँ कसरी भयो कि यसलाई चाहिँ हामी फ्रेन्डली म्याच खेलाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कहाँ भयो अब कन्सेप्ट अब अस्ति अब जब यहाँनिर ओपनिङ म्याच भयो होइन ओपनिङ म्याच हुँदाखेरि अब सबैलाई इच्छुक हुन्छ कि यो ग्राउन्डमा हामी पनि खेलौँ हाम्रो पनि आएर खेलौँ एकखेप रिप्रेजेन्ट गरौँ ग्राउन्डमा एकखेप पसेर हेरौँ भन्दाखेरि चाहिँ अब खेल्नु त जो पनि आएर खेल्नु पाइहाल्छ यसमा केही प्रब्लम छैन तर भए पनि एउटा हामीले भन्यौँ सोच्यौँ अब स्पेसली हाम्रो सागर भाइ रामजी भाइहरूले चाहिँ अब उहाँहरूले चाहिँ के गर्नुभयो उहाँहरू एउटा सल्लाह गरेर त्यो चाहिँ हामी यसरी एउटा अर्गनाइज गरौँ होइन हाम्रो स्पोर्ट्स एकाडेमी र साई एक्साई चाहिँ मिलेर एउटा फ्रेन्डली म्याच अर्गनाइज गरौँ त्यो गऱ्यो भने चाहिँ अब सबले चान्स पनि पाउने सबैलाई अब पुरानो ग्राउन्ड हो अब जहिले जहिले जसले पनि सोच्छ घर हो नि त यो त हाम्रो लागि त एउटा अब होइन भन्नुहोस् त अब यो घरलाई त कसले बिर्सिनु सक्दैन किनभने हामी जति पनि प्लेयर निस्केका छौँ यहीँ भाइचुङ स्टेडियममा अब जस्तै पहिला त हामी आले भनेर भन्थ्यौँ है आलेबाटै निस्केको हो भाइचुङ स्टेडियममा अब भर्खर नाम आएको छ अब यसलाई बिस्तारै बिस्तारै अब यहाँबाट अझै पनि हाम्रो चाहिँ के छ भन्ने प्लानिङ भन्दा चाहिँ यसलाई चाहिँ यो आज मात्रै सीमित नगरेर चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ कन्टिन्युसन गर्ने अब जस्तो अघि रामजी भाइले भन्नुभयो अब आज हामीले नाम्चीमा स्टार्ट गरेको छौँ भने मेबी नेक्स्ट इयर हामी गान्तोकमा पेलिङमा गेजिङमा यस्तो प्रकारले अब डिस्ट्रिक्ट वाइज हामी नङ्गानमा पनि अब हाम्रो साथीभाइहरूसँग हाम्रो एकदमै कन्सल्ट भइसकेको छ अब उहाँहरूले पनि अब माथि गएर अब एउटा अब कन्सल्ट गरेर सल्लाह गरेर हामीले चाहिँ डिस्ट्रिक्ट वाइज इयरमा टु या थ्री टाइम्स चाहिँ हामी गर्ने हजुर र जुन तपाईँले खेल्दाखेरि यो ग्राउन्ड तपाईँको स्यान्डी थियो र आज टफ लागेको छ है त्यो ग्राउन्डलाई तपाईँले कसरी हेर्नुहुन्छ एकदमै अब है यो ग्राउन्ड पहिला अब कसरी अब स्यान्डी ग्राउन्डमा खेलेर हामी आएको छौँ है आजको दिनमा अब है हाम्रो सिक्किमको मुख्यमन्त्री गोले साहबलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ है सिक्किमको ग्राउन्ड बनाएर आजको दिनमा हामीले हाम्रो नानीहरूले है राम्रो अगाडि अब स्पोर्ट्सको द्वारा अगाडि फ्युचर लाँदैछ है त्यसको लागि एकदमै हामी खुसी छौँ नाम्चीवासी हामी हाम्रो इन्टायर टिम एक्साई भयो हाम्रो अब स्पोर्ट्स एकाडेमी एक्सेसको सबैको सम्पूर्ण सबैकोबाट नै एकदम उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ किनभने उहाँले चाहिँ अब यसरी सोचेर आफ्नो स्पोर्ट्सलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले अब यस्तो दामी भाइचुङ स्टेडियम ग्राउन्डलाई इस्टाब्लिस बिल्डअप गरिदिनु भएको छ उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई एकछिन बिचमा रोक्नु लान्छु अहिलेको दिनमा है त्यो स्यान्डी ग्राउन्डमा त्यस्तो अन्तर्राष्ट्र खेलाडीहरू यस ग्राउन्डबाटै जन्मियो र अहिले त टप ओछ्याएको छ अब धेरै खेलाडीहरूमा जोस बढेको छ र तपाईँलाई के लाग्छ कि अहिले दिनमा कतिको यहाँ फुटबल स्टारहरू जन्मिने छ जस्तो लाग्छ अभियसली अब तपाईँको यहाँबाट निस्किन्छ किन भन्दाखेरि अब हाम्रो कम्पिटिसन अब अरू स्टेटमा हेर्न जाँदाखेरि टपमा खेल्नुपर्ने ग्राउन्डहरू ठुलो ठुलो हुन्थ्यो है राम्रो ग्राउन्डहरू थियो अब हाम्रो अब होम ग्राउन्डमै हाम्रो टप ग्राउन्डहरू आएको छ यसैले राम्रो ग्राउन्डहरू इस्टाब्लिस भएको छ अब ट्रेनिङ मेटेरियल्सहरू राम्रो पाउँदैछन् अभियसली अबको आउँदो फ्युचरहरूमा हाम्रो सिक्किमबाट मोस्ट अफ द प्लेयरहरू अब नेसनलमा इन्टरनेसनल लेभलमा प्लेयरहरू निस्किने रहेछ हुन्छ थ्याङ्क्यु थ्याङ्क यू सञ्जीव प्रधान हुनुहुन्छ जो अन्तर्राष्ट्रिय खेलाडी हामी सबैले जानेको हो है र यही ग्राउन्डबाट उहाँ खेलेर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेलाडी बन्नुभएको छ र आजको दिनलाई यो ग्राउन्डमा उहाँले कसरी सम्झिन्छ आउनुहोस् उहाँसँगै जानेछौँ सर्वप्रथम तपाईँलाई स्वागत छ र आजको दिनलाई फाइनली तपाईँ एउटा स्पोर्ट हस्टेलबाट निस्केर गएपछि यो ग्राउन्डमा कहिले पाइला टिप्नु भएको थिएन होला र फाइनली आज सानो ग्राउन्ड टफ छ र कसरी हेर्नुहुन्छ आजको दिनलाई कसरी कल गर्नुहुन्छ
first of all ta ma mero sathi bhai jati pani aaja aunu bhayecha waha lai dherai dherai dhanyabad dinu chahanchu kina short time ma nai waha le yesto hamro first hamro dawa sar jaha le yo sano program lai eti majale organize garnu bhayecha ra bishesh gari yo ground aile dherai nai aba maile asti pani bhanisachu ekdamai ramro facility hamro sikkim sarkarle hamilai dinu bhayecha ra hamilai tei recall garnu lagi hamile jun sandy ground bata khelera hamile euta international samma pugyo aaj yo top ma mau bantu dia top ma kelu pada itu khusyuk lagi rasa, tambah saat itu pun lagi jangan abo profesional kelu rasa, pati apa pun life ma busy unsur, wah apa pun lo kerja ma busy unsur, rata tiap jenis lah, amli orang football, banyak jenis orang youtube, tapi lekar ni amli sabtu lah ni, bolaya rasa, jadi amlo nanti sekolah sekolah saat itu rasa, saya ko jadi saat itu unsur, wah, ekip tim baru, amli junjai, file amli, sian ma kelu rasa junjai, yani ro ground ma junjai, remember tu, aja amli kiri remember lah, tada bukan lagi amli, dia aja organize buat amli. Sab bandar besi, tapi remember sikit yo ground. Oh, yo ground ma tu dia. Saya juga memang suka cakap mereka kita memang juga memang yang agak agak baru kemarin, tapi kita memang file lagi nampak kerja mati-mati. Ani, semua lagi ada. Ani, Ron, Dhirai, Roni, orang orang yang kau tu, ani tu, ini loh, kerja ani Dhirai enjoy puni kau ni kau tu. Rasa Dhirai ramu kau punya orang orang yang ani lebih ke cuma ani tu nanti susu susu. Rasa kerana dekat rumah lah, jadi orang orang ramu level kau tu juga sokong. Rasa mana lah sebab kita ambil coaches orang tu juga orang training orang tu, orang tu juga orang positive words orang tu. Jadi ani cuma orang orang lah sebab orang ramu tu sokong macam tu. Rasa asal lah sebab you ground berada. Jadi ani bandar pun ramu ramu Mungkin sokos di chicken kambing itu ramu facility pun yang dibawa sahaja. Ia ramu ramu sih utilize gorum, ramu sih ialah safe gorum. Ia ambil yo ambil property yo pasi pun property. Ia ambil individual property yo. Ia ambil ramu sih safe gorum sokir. Ia tu nani ialah yo ground lah utilize gorera. Ramu sih ialah bayar jangan sokir malah lagi. Ia nani ialah ramu sih ialah bayar apa pun. Tapi atau pun senior sekali atau pun sahaja ialah bantu bagi. Ia ni lebih agar dua dekik cuti kita sahaja. Rupanya akhirnya mau busy ma bayar tim. Tada finally agi ani ekhat gorum kulagi yo kerja kami rakhi ku. आज भी मैं सब एक तरह के साथ ही इसका मिक्सर लाइक समय खेले तो लाइक आज तरह के 10 वर्ष 15 वर्ष बाद देखा कि भी आप तो उपस्थित हो गए लेकिन यू इसको उन्हों पति को जोड़ दिया था जैसे लास्ट आई थिंक मॉडल आज स्पोर्ट्स ये वाला इस तो चीज होगी जून चले जे यूनिटी जे एक बार सकी ना बनी यानी तो कुने कास्ट है ना कुने धर्म है ना कुने लैंग्वेज है ना यानी हमें सब जाने वाला एक चाहिए स्पोर्ट्स लेकर आए क्योंकि फुटबॉल लेकर आए नहीं आज एक भाई को चुना हमें 30 जाने इतने चुमने उतने 30-40 जाने प्लेयर्स एक भाई को चुना यो जस्ट बिकॉज़ ऑफ़ फुटबॉल लेकर आए सो लेकर आए मतलब लास्ट स्पोर्ट्स है इसको चीज होगी इसमें तो कुछ धर्म है ना कुछ कास्ट है ना कुछ रिलीजन है ना कोई गोरो कालो के है ना सो तेल मो हम आउंड जेनेरेशन में ये भी चाहिए कि स्पोर्ट्स एवं यो चीज हो नट ओन्ली तब प्रोफेसनली जानू पर्व तर इसलिए ये डिस्प्लिन बना यो फैमिली मेम्बर्स तब पाने कि जो तब कहीं भेटे होते हैं सो तेल स्पोर्ट्स तब लिखो आपको आपको करियर में लाइफ में करियर में लिखो नट ओन्ली तब इसलिए प्रोफेसनली लिखकर जानू पर्ने भाई तर इसमें तब फिजिकल फिटनेस रिलेशनशिप कसरी हमें अभी यूनिटी भर हमें आज आज 10-15 वर्ष बाद फेरी में सो तेल हमारे नानी चीज सीख पर्व हमें आज प्रोसेस जारी हजार एकदम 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 Raya, orang tuan nim training puni umum sah. Ira wah national team sama pun kembali ke national level sama. Raya orang semasa ni kejar. Ada tim lagi tapi pasal ini first of all ta with due respect, tapi ni ni dari dari mana mati. Tentu short term mah tapi ni ni sebenarnya. Amal pun tiada tapi balai dekat. After it's always it's almost 20 years something. Besok bahagian malu first time berdiri dah. Antara itu sabit sebenarnya agar ini abu पहला चाहे हमें कि थे अंदर सैंडी ग्राउंड थे ये लेते हुए वी वाज रनिंग 30-40 राउंड हम लोग थे उसके नीचे बिकॉज़ ऑफ़ देम मैंने आज के दिन में ये लेवल से मैंने खेले सेटिंग ज़्यादा इंडिया के टॉप लेवल से मैं अन्य ये समझे मैं फर्स्ट ऑफ़ ऑल देखिए मैंने प्लान करने आए कि हम लोग सिक्किम सरकार हाम्रो अनरेबल चीफ मिनिस्टरले धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यति राम्रो एउटा ग्राउन्ड बनाइदिनु भएको छ नाम चाहिँ स्पेसली हुनु चाहिँ अब होल इन्टायर पब्लिक अफ सिक्किमको लागि जान्छ बट अलिकति हेर्नु पऱ्यो भने चाहिँ नजिक नाम्ची हो अनि म एकदम फर्स्ट चाहिँ हाम्रो नाम्चीको पब्लिकहरूलाई आउने जेनेरेसन प्लेयर्सहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु यसरी नै हाम्रो सिएम साहबले जुन चाहिँ सिक्किममा फिलहाल अहिले जुन चाहिँ स्पोर्ट्समा लेभल चढ्दैछ दिस इज भेरी नाइस है यो चिजलाई लिएर हामी धेरै अगाडि जान सक्छौँ है यति भन्दै अब के भन्नु अब आइएम सो एक्साइटेड बिकज आफ्टर सो मेनी इयर्स हामी साथीहरू भेटिरहेको छ म त तपाईँलाई खासमा इन्टरभ्यू पनि त्यति अब यस्तो केही प्रिपेयरै थिएन अब हामी धेरै मजा आएर छ तपाईँ धेरै धेरै धन्यवाद क्वेसन सोध्न चाहन्छु पहिला तपाईँले भन्नुहुन्थ्यो कि जुन फुटबलको ग्राफ छ त्यो एकदम घटेर गएको छ पहिलाको दिनमा आज कसरी हेर्नुहुन्छ फुटबललाई फुटबलको ग्राफ कहाँ पुगेको अब एउटा यस्तो छ फुटबलको ग्राफ छ
जुन चाहिँ फुटबलको ग्राफ छ त्यो फुटबलको ग्राफ चाहिँ अहिले म तपाईँलाई भन्न सक्दिनँ बिकज कसरी चलाउनु यसलाई मतलब 24 आवर्स खोलेर राख्नु हो कि बन्द गर्ने हो कि त्यो सिस्टम हुन्छ है ल त्यो सिस्टमपट्टि गएर हामीले एउटा अब यो हाम्रो लागि यो एउटा एसेट हो नि ल यो हामीले गरी गरी बनाउनु सक्दैन सो इफ कसैले बनाएर पब्लिकलाई दिँदैछ भने पनि हामी यसलाई राख्न सक्नु पऱ्यो आई होप कि गान्तोकको पनि अहिले ग्रास चेन्ज हुँदैछ है यो पनि अलरेडी कम्प्लिट भइसक्यो नाउ वी क्यान एक्सपेक्ट कि वी हेभ मोर आयाबाजुङ सन्तु निर्मल दावा यहाँ धेरै छ यहाँ अब के भन्नु यहाँ तपाईँको इन्डियामा रिप्रेजेन्ट कर्मलेन्डु अब मेरो साथीहरू इन्डिया रिप्रेजेन्ट गरेको आनन्द माइकल है ल विनर इन्डिया रिप्रेजेन्ट गरेको अब त्यस्तो प्लेयरहरू एउटा ग्राफमा हाम्रो ग्याप थियो बट नाउ वी क्यान से कि नाउ अहिले जुन चाहिँ हाम्रो ब्लक लेभलमा जुन चाहिँ स्पोर्टिङ क्लब यो चिजहरूबाट इन्ट्रेस्टिङ क्वालिटी देखिहाल्नु भयो यही ग्राउन्डमा नानीहरू कति एक्साइटेड भयो यसरी नै अब यस्तै स्तरले काम गर्दै वी क्यान अचिभ मोर एन्ड मोर इन स्पोर्ट्स नट ओन्ली इन फुटबल इन होल स्पोर्ट्समा भनेर धवल लेप्चा र उहाँ पनि एउटा यही ग्राउन्डबाट खेलेर उहाँ पनि एउटा नेसनल लेभल साइड बाई साइड उहाँले अरू राज्यमा आफ्नो सिक्किमलाई धेरैचोटि चिनाएको र हामीले सुन्नु पाउँदाखेरि उहाँले यस ग्राउन्डमा धेरै फर्काएको आफ्नो खेलप्रति स्किलपट्टि धेरै फर्काएको उहाँले एउटा नाम इतिहास रोक्नु भएको छ र आउनुहोस् उहाँसँग केही कुरा गर्नु र आज तपाईँ एउटा टी लाइसेन्स होल्डर पनि हुनुहुन्छ साइड बाई साइड एउटा कोचमा एउटा धेरै विद्यार्थीहरूलाई सिकाउनु पर्ने हुन्छ र र विशेष गरी म है मिडिया धन्यवाद दिन चाहन्छु र यो अब यो सुन्दर है यो अवसरमा हामी है भेला भयौँ त्यही नै सबैभन्दा ठुलो हो यो फुटबल त अब भइबस्छ तर एउटा हामी जुन हाम्रो लङ टाइम हामी ग्याप थियो है साथीभाइहरू र भेट भयो हामी है एकअर्कामा भेट भयो हामीले त्यो एउटा अब के भन्नु पहिला बितेको कुराहरू हामी गर्दाखेरि एकदमै हामीलाई खुसी लाग्यो र म एज अ कोच है अहिले म के भन्न चाहन्छु भने है विशेष गरी है म एउटा सजेस्ट गर्न चाहन्छु अब यत्रो राम्रो है ग्राउन्ड बनिएको छ हाम्रो है सिक्किममा है विशेष गरी हाम्रो अहिले प्रेजेन्ट गभर्मेन्ट है हाम्रो आदरणीय सेन्साको सोचाइले है यो ग्राउन्ड बनियो र आउने है जेनेरेसनलाई म यो सजेस्ट गर्न चाहन्छु एज अ कोच है यहाँनिर यो ग्राउन्डलाई है हामीले एकदमै युटिलाइज गर्ने र आउने नानीहरूले एकदमै यहाँनिर है यो ग्राउन्डलाई हामीले के गर्ने भने अब खेलेर है यहाँबाट जस्तै सन्जु निर्मल है सन्जु निर्मल धेरै धेरै साथीहरू इन्टरनेसनल है नेसनल लेभलमा पुगेको छ त्यस्तै नानीहरूले पनि है यहाँ आएर खेलेर है आफ्नो है स्टेटलाई है आफ्नो देशलाई चिनाउने है म एउटा सजेस्ट गर्न चाहन्छु हार्डवर्क गर्नुपर्छ है र मेन कुरो है म आउने ट्यान्डर्समा के भन्न चाहन्छु नि डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट है डिसिप्लिन जब डिसिप्लिन छैन है हामीले के पनि गर्न सक्छौँ डिसिप्लिन चाहिँ एकदमै है राम्रो हामीले आफ्नो है डिसिप्लिन चाहिँ एकदमै राम्रो आउँछ र विशेष गरी यो अब यो जुन सुन्दर यो आजको मोमेन्टलाई है म एकदमै के भन्नु अब एकदमै वर्णन गर्न सक्दिनँ है एकदमै खुसी छु एकदमै खुसी हुन्छ र अन्तिममा मेरो ग्रेड अब के भन्नु अब धेरै छ है तर अब धेरै छ एउटा अब एउटा के भन्न चाहन्छु एउटा अब मैले अब गल्ती भनौँ न है पेनल्टी मिस गरेछु एउटा है एउटा भाइटल म्याचमा है मैले अब जुन चिपिनेसर हामी है चिपिनेसरमा हामी सेमी फाइनल गएको थिएँ है सेमी फाइनलमा अब है त्यति बेला हामी सेमी फाइनलमा हारेको थियो है त्यति बेला मैले अब मेरो एउटा पेनल्टी मिस भएको थियो त्यो एकदमै रिग्रेट लाग्छ मलाई है तर है खुसी छु है अब थ्याङ्क यू भेरी मच र मेरो अन्तिममा हुनुहुन्छ हाम्रो भर्खरै उहाँ आइलिग टिम राजस्थानबाट खेलेर उहाँले आइलिग टिममा क्वालिफाई गर्नुभएको छ उहाँ हुनुहुन्छ दिल्लीराम सन्यासी आउनुहोस् मसँग केही कुरा गरिनु पर्सनली वेलकम तपाईँलाई त्यो यो म्याच सोध्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म तपाईँ फाइनली आफ्नो टिमलाई क्वालिफाई गरेर आइलिगमा पुग्नुभएको छ यसलाई कसरी हेर्नुहुन्छ र कतिको उत्साहित हुनुहुन्छ आफ्नो टिमलाई आइलिगमा पुऱ्याउनु यो चाहिँ मेरो लाइफको एकदम है एकदम ठुलो एचिभमेन्ट हो यो आइलिगमा यति इजी सजिलो छ आइलिग क्वालिफाई हुनु चाहिँ सबैजना सक्दैन पहिलादेखि सेकेन्ड डिभिजन आइलिग खेलेको 6 साल भयो र सिजनको बाद पनि मतलब यो राजस्थान यो नयाँ क्लबबाट जो हामी होइन स्पोर्ट
हस्टेल बड़ा ग्रोन अप कर यही ग्राउंड में खेले अब तो लेवल में पुग्न भो हाई रज के दिन में फ्रेंडली गेट टुगेदर हमीर जाना तल साइड मतलब साइड अभी भाई एक्स स्कूल हस्टेल एक्स साइड रज के दिन फ्रेंडली मैच भैर जिसका तब साथी पैला पैला को आज गेट टुगेदर भर सब यहाँ खेल प्रवेश में यही ग्राउंड में खेल आएस रज को दिन कसरी हे यो चाहिँ एकदम है हाम्रो सिनियर दाजुहरूले जो चाहिँ यो मतलब प्रोग्राम अर्गनाइज गरे एकदम एकदम राम्रो होइन अब कतिजना सबै बिचको त सिनियरै छ कतिजना हस्टेलको पहिल्यैदेखिको होइन हामीभन्दा सिनियरहरू हामीभन्दा जुनियरहरू त्यस्तो दुई तिनजना छ र एकदमै एकदम राम्रो यो चाहिँ होइन दाजुहरूलाई किनभने लाग्यो साई नेक्स्ट साई पनि हो होइन उहाँहरू एकदम राम्रो सिक्किममा एकदम राम्रो प्लेयरहरू त्यहाँबाट देखिन्छ र एकदमै राम्रो लागिरहेको छ होइन यो ग्राउन्डबाट एउटा ठुलो ठुलो मतलब नेसनल इन्टरनेसनल खेल्नु पाएर यही ग्राउन्डबाट निस्केको जाँदा एकदम खुसी छु र तपाईँ एउटा सैनिक ग्राउन्ड टफमा आएको छ कस्तो कसरी हेर्नु एकदमै यो एकदमै सिक्किम आउने कमिङ जेनेरेसनको लागि एकदमै राम्रो हो होइन एकदमै यहाँ अब आई होप मतलब फ्युचरमा है अझै अब राम्रो प्लेयरहरू होइन मसिनो जुनियरहरू निकै निस्किन्छ भनेर आशा राख्न चाहन्छु र पहिला हामी खेल्दा त अब सेन्डिङ ग्राउन्ड थियो र अहिले एकदमै राम्रो बनाएको छ एकदम त्यसको लागि हाम्रो तपाईँलाई के एकछिन रोक्नु चाहन्छु तपाईँलाई के लाग्छ कि यो ग्राउन्डबाट अब कति कति खेलाडीहरू जन्मिन्छ जस्तो लाग्छ एकदमै एकदमै यो ग्राउन्डबाट चाहिँ अब म आशा गर्छु कि एकदमै बेसी अब पहिला सेन्डिङ ग्राउन्डबाटै निस्केर हामी होइन हाम्रो सिनियर दाजुहरू पुरा यहाँ यही ग्राउन्डबाट निस्केर र यहाँबाट अब यस्तो ग्राउन्ड फेसिलिटी पाएको छ र एकदमै बेसी प्लेयर निस्किन्छ भनेर म यो ग्राउन्डमा जति मान्छ के थियो हामी जब चाहिँ सुन्नुलाई हामीलाई स्पेन तनाउँथ्यो त्यो चाहिँ अब भमिटिङ हिन्जेलसम्म हामीले होइन यो मिहिनेत गरेको छ र त्यही हो मेरो लागि हामीले देख्दाखेरि सुरेन सरको उहाँको धेरै बेसिक ट्रेनिङ चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो अरे कसलाई अब साथीहरूलाई अब कठिनाइ हुन्थ्यो त्यो ल्याउनु है र त्यो दिनलाई अब मैले सुन्दाखेरि धेरै उहाँको पनिसमेन्ट पनि धेरै हुन्थ्यो अरे ग्राउन्ड ग्राउन्डमा त्यसलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो एकदमै त्यति बेला त हामी पुरा रिस उठ्थ्यो होइन सबैजनाले गाली दिन्थ्यो होला एकदम होइन त्यति बेला कुदाउँदाखेरि पुरा रिस उठ्थ्यो थाक्यौँ तर अहिले संस्थामा चाहिँ त्यो चाहिँ एकदम एकदम हाम्रो लागि बहुत इम्पोर्टेन्ट कुरा क्या त्यही लिएर म पनि अहिले जब हार्ड वर्क गर्छु चाहिँ त्यही सोच्छु एकपल्ट सुरेन सरको ट्रेनिङ याद आउँछ र त्यही ट्रेनिङले गर्दा पनि अब सायद कतिजना प्लेयरहरूले अन्तिम सबभन्दा भाइहरूलाई के मेसेज दिन चाहनुहुन्छ जो फुटबलप्रति एकदमै आउने भाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु एकदम हार्ड वर्क गर्नुपर्छ त्यो ग्राउन्डमा फेसिलिटी पाएको छ र मजाले ट्रेनिङ गर्नु एकदम सानै देखि एकदम होइन प्रोफेसनल सोचेर एकदम प्रोफेसनल पनि जाँदै एकदम मजाले ट्रेनिङ गरेर हार्ड वर्क गऱ्यो भने पेसन हुनुपर्छ त्यसले गर्दा राम्रो प्लेयर बनिन्छ भनेर आशा गर्छु विस यु अल द बेस्ट र आउने दिनमा तपाईँ यदि तपाईँ आइलिगमा क्वालिफाई हुनुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना